안녕하세요. हिजो क्लासमा हामीले साइनो कोरियन नम्बर अन्तर्गत चाहिँ सबै सकेका थियौँ अनि गृह कार्यको रूपमा केही चाहिँ टिपेका थियौँ। त्यसलाई चाहिँ एकचोटि सर हेर्छौँ अनि अगाडि बढ्छौँ। कोरियन नम्बर हामी चाहिँ अन्तर्गत कोरियन सङ्ख्याहरू अन्तर्गत चाहिँ हामीले के हेर्दैछौँ, एक नम्बरको साइनो कोरियन नम्बरहरू चाहिँ हेरिरहेका छौँ, जुन चाहिँ के हो, चाइनिज डेराइभ नम्बरहरू हो। चाइनाबाट चाहिँ आगन्तुक चाहिँ अङ्कहरू हो यो, जस अन्तर्गत हामीले हिजो अक जुसम्म चाहिँ हेरेका थियौँ। अनि त्यसमध्येको चाहिँ केही होमवर्कको रूपमा चाहिँ दिएका थियौँ, जसको चाहिँ हामीले आज हेर्छौँ। यसलाई लेख्दाखेरि के हुन्छ, यसलाई हामीले कसरी छुट्याउने भनेको 1 2 3 4 चारवटा चाहिँ यसरी यो छुट्यायो। अनि त्योभन्दा अगाडि चाहिँ हेर्ने 1 10 100 1000को फर्म छ। 1000को फर्म छ भने चाहिँ 3000 हो भने चाहिँ के हुने भयो, सामछन्। अनि यो चाहिँ 100 को फर्म भयो, यो 1000 को फर्म भयो। 100 को फर्ममा के छ, 400 छ, त्यही भएर साफेक भयो हैन। अनि त्यसपछि ओसिब युग मान। त्यसपछि मानको फर्म चाहिँ सकियो, यहाँ बिचमा हुन्छ। अनि त्यसपछि यता चाहिँ के छ, 7910 छ। 7000 भनेको छिल्छन् खुफेक सिप हैन, यति हो नि। ठिक छ नि, यसरी हामीले लेख्न सक्नु पर्यो, लेख्न जान्नु पर्यो। पहिला 10000 को फर्म चाहिँ टुक्राउने हामीले, अनि त्यसपछि चाहिँ अगाडिको हेर्ने, 1000 सम्म जान्छ अगाडिपट्टि चाहिँ म्याक्सिमममा। अनि त्यसपछिको यहाँ चाहिँ मान हुन्छ तपाईको। अनि त्यसपछि यतापट्टिको अङ्क लिने हो, योभन्दा अगाडि यताको अङ्क लिने हो। ठिक छ, मिलिरहेछ नि। के भयो, मिस्टेक भयो कहीँ, बुझेछ नि यो हैन। अब अर्को हेरौँ। यसमा पनि 4वटा टुक्राइहाले भयो पहिला। यहाँ के को फर्म मात्रै छ, सिपको फर्म मात्रै छ। यहाँ 3टा भयो भने फेकको फर्म भयो, 4वटा भयो भने छनको फेक भयो। 1 10 भनेपछि के भयो, खुसिप छिल, छाल हैन छिल, खुसिप छिल चाहिँ के भयो, खुसिप छिल के भयो, मान भयो। खुसिप छिल मान। अनि त्यसपछि यताकोमा चाहिँ के हुने भयो, सामछन् साफेक युक्सिप सा, यसरी चाहिँ लेख्ने भयो। त्यस्तै अरू हेरौँ। यो ठिक छ नि, मिलेछ नि।
यो दिएको थिएँ अर्को चाहिँ मैले यसलाई हेरौँ यसको चाहिँ 4वटा टुक्रा हुँदाखेरि 1 10 100 1000 मै भयो क्या यो 10,000 को फर्ममा गएर गएन के हो नि भयो त खुछन सामफेक सासिप ओ हैन त्यस्तै अर्को हेरौँ यसलाई लेख्दाखेरि के हो नि भयो खुफेक फालसिब ओ सक्यो त्यस्तै अरू हेरौँ अझै अब 2टा सक्यो अझै यसलाई चाहिँ सिनो कोरियन अथवा साइनो कोरियन जे पनि लेखेको भेटिन्छ बुकहरुमा अब नेटमा अन्त हेर्दाखेरि चाहिँ मेनली सिनो कोरियन SINO चाहिँ भनेको हुन्छ यो पुरो एउटै हो हामीले बुझ्नु पर्यो त्यति हो यो सिनो कोरियन र साइनो कोरियनले चाहिँ फरक पार्दैन त्यस्तो टपिक्स मात्रै भयो त्यो हैन मेन चाहिँ भित्रको कुरा चाहिँ बुझ्नु पर्यो अर्को हेरौँ अर्को चाहिँ 893476 छ यसको चाहिँ के हो नि भयो अब 4वटा टुक्राइदिने यसलाई 1 2 3 4 वटा यहाँ टुक्राइदिने 4वटा टुक्राइयो हैन 1 2 3 4 यतिमै 4वटा पुग्यो के हो नि भयो यसको 89 मान भनेर चाहिँ हामीले लेख्नु पर्यो यसमा सिपको फर्ममा छ नि त यो हैन फाल सिप खु मान हैन अनि बल्ल फेरि यताको यो 1000 देखि यताको फर्म लेख्नु पर्यो सामछन साफेक छिलसिप युक अक होइन युक अक भनेको त वहाँ 12वटा अङ्कको अब एउटा लास्टको छ मिलेछ नि यो ठीक छ नि अर्को लास्टको चाहिँ 3 3 6 7 8 9 1 2 1 3 यही हो नि यसलाई चाहिँ टुक्राउने पहिला 1 2 3 4 1 2 3 4 4वटा टुक्रायो 1 2 3 4 5 6 7 8 9 10 वटा गरेछ हैन 4वटा टुक्रायो अब यो भन्दा अगाडि 1 10 100 1000 10,000 लाखसम्म पुग्यो अब हामीले के भनेर पढेको थियौं पढ्दाखेरि भने अब यहाँ भन्दा अगाडि पनि 1 10 100 1000 सम्म चाहिँ के को फर्म हो मानको फर्म हो त्यस भन्दा अगाडि गयो भने के को फर्म हो अक को फर्म हो अब अक को फर्ममा चाहिँ के हुने भयो भन्दाखेरि 1 10 100 1000 यो दुईटा चाहिँ अक को फर्ममा गयो यहाँ चाहिँ अक हुने भयो यहाँ चाहिँ मान हुने भयो हैन ठीक छ 1 2 3 4 5 6 7 8 9 10 11 सम्म चाहिँ अककै फर्म हो अनि 12 मा गयो भने चाहिँ जुको फर्ममा जान्छ 9 वटा देखि लिएर माथि चाहिँ के हो अकको फर्ममा जान्छ 1 10 100 1000 1 10 100 1000 4 2 8 भयो यो भन्दा नि माथि गयो भने अकको फर्ममा गयो अब यति यहाँ डाइरेक्ट यो डबल 3 नभएर यति मात्रै भएको भने अकको फर्ममा गयो अझै एउटा अंक जाँदा पनि के को फर्ममा जान्छ अककै फर्ममा जान्छ अब हामीले अक भनेर त्यस्तो डराउनु पर्ने केही पनि छैन त्यही अक राख्ने हो तर यो दुईटा के हो भनेर त्यही राख्ने त हो नि अक के हो यो साम सिप साम
33 भनेको के त अक हैन साम सिप साम अक। अब यसपछि त यही फर्मुला नि हो 1 10 100 1000 हैन। अनि के भयो युग छन् छिलफेक बुझेछ नि यो यति मात्रै टुक्राउनु पर्यो कि हामीले यति अगाडिको हेर्नु पर्यो यो त यति मान भनेर त लेख्ने चाहिँ हो नि त अकको फर्ममा गए पनि मान त लेख्नै पर्यो नि हामीले मान भन्दा नि अगाडि बढ्यो भन्ने बुझ्नु पर्यो कि त्यति हो। 6779 चाहिँ 89 चाहिँ के हो मान हो नि त यहाँ अनि बल्ल यताको फर्ममा जाने यति भनेको अकको फर्म भयो हैन। अब योभन्दा पछाडिको चाहिँ सबै मानको फर्म हो के। अब मानको फर्ममा हामीले यहाँ चारवटा भन्दा अगाडि सबै लिनु पर्यो 1 2 3 4 अब यो लिनु पर्यो। कहाँसम्म पुग्यो हामी युग छन् हैन छिलफेकसम्म पुग्यो। अब त्यसपछि फालसिप खु हैन फालसिप खु अनि बल्ल के राख्ने मान राख्ने। यहाँसम्म मानकै फर्म भयो सबै ठिक छ बुझ्यो नि। अको फर्मले केही टेन्सन लिनुपर्ने छैन अकलाई छुट्याइदिने अब कति अको यहाँ त्यही लेखिदिने भए यो मानको फर्म मानैमा आउँछ। अनि त्यसपछि बल्ल यतापट्टिको पछाडिको भनेको यहाँबाट उता लेख्नु पर्यो। अब यहाँ कति हो 1213 छ 1000लाई सिप लेख्ने हो र 1000लाई हजारै लेख्नु पर्यो नि त 1000लाई इल छन् लेख्नु पर्दैन छन् मात्रै लेखे हुन्छ छन् इफेक सिपसाम सक्यो यति हो। जति लामो भयो भने टुक्राएर हो हामीले लेख्ने मानको फर्म छुट्टै हुन्छ अकको फर्म छुट्टै हुन्छ। अब लेख्ने कुराहरू त्यही हो हैन। त्यही बुझ्न चाहिँ के पर्यो भने 8वटा भन्दा अगाडिको अङ्कमा जाने बित्तिकै 9वटामा गयो भने 9वटा अकको फर्म हो भनेर बुझ्नु पर्यो त्यति हो। 8वटासम्मको चाहिँ मानकै फर्ममा हुन्छ तर अकको फर्ममा गए पनि मान पनि आउँछ। अब 1000 10000 सबै आउने भयो नि त। ल अक मात्रै छ यहाँ 0 छ भने यति मात्र लेखे हुन्थ्यो फेरि यो यति मात्र लेखे सकिन्थ्यो यति अक 33 अक लेख्न पर्यो भने साम सिप साम अक सक्यो अरु के लेख्नै पर्दैन यहाँ 0 भएको भए। तर यहाँ 67 89 यो सबै यहाँ बीचको फर्म पनि त छ नि त 10000 को फर्म पनि छ 1000 को फर्म पनि छ त्यही भएर सबै लेख्न पर्यो। यो सकिन्छ हैन अब जहाँको आए पनि लेख्न सक्नु पर्यो। ल साइनो कोरियन नम्बरहरू चाहिँ सकियो यति हो। अब हामी ओरिजिनल कोरियन नम्बर चाहिँ दोस्रो पार्टमा चाहिँ हेर्छौं। ओरिजिनल कोरियन नम्बर भनेको कोरियन डेराइभ नम्बर हो। कोरियामा जो कोरियन पहिला चाहिँ त्यो भाषा चाहिँ कोरियन भाषाको डेराइभ हुँदाखेरि चाहिँ कोरियनविदहरू जुन भाषाविदहरूले चाहिँ कोरियन नम्बरहरू जो डेराइभ गरेका छन् जुन नम्बरहरू चाहिँ हामीले हेर्छौं जुन ओरिजिनल कोरियन नम्बर हो। यो भनेको चाइनिज आगन्तुक नम्बरहरू भयो 1 नम्बर हामीले पढेर सकियो। 2 नम्बरमा ओरिजिनल कोरियन नम्बर भनेर हेर्छौं। सिनो कोरियन नम्बरहरू चाहिँ सकियो पहिलो पार्ट चाहिँ। अब हामी दोस्रो पार्टमा जान्छौं। कोरियन संख्याहरू चाहिँ दुई प्रकारको छ। एउटा ओरिजिनल कोरियन नम्बर जुन 1 देखि 100 सम्म मात्रै छ। अर्को साइनो कोरियन नम्बर जुन चाइनिज डेराइभ नम्बरहरू हो चाइनाबाट आएको नम्बरहरू हो पहिलेदेखि युज भइरहेको नम्बरहरू जुन चाहिँ 1 देखि माथि जति पनि छ जस्तो हाम्रो नेपालीमा भयो जस्तै तिनीहरूको पनि माथिको अङ्कहरू पनि छ। तर ओरिजिनलमा चाहिँ 1 देखि 100 सम्म मात्रै छ। अनि कहाँ के युज गर्ने भन्ने रुल चाहिँ हामीले छुट्टै पढ्नुपर्छ। ओरिजिनलमा कुन युज गर्ने साइनोमा कुन युज गर्ने त्यो फरक छ। त्यो झन् इम्पोर्टेन्ट कुरा हो। त्यसबाट पनि एक्जाममा क्वेसन चाहिँ आइरहेको हुन्छ। 2 नम्बरमा हेरौं ओरिजिनल कोरियन नम्बर। आज क्लासमा हामीले ओरिजिनल कोरियन अन्तर्गतको चाहिँ नम्बरहरू हेर्छौं जुन चाहिँ
1 देखि 10 सम्म चाहिँ आज हामीले हेर्छौँ अनि त्यस पछाडिको चाहिँ 100 सम्म फेरि भोलिको क्लासमा हेर्छौँ। साइनो कोरियन भन्दा यो चाहिँ अब हेर्दाखेरि चाहिँ अलिकति गाह्रो जस्तो देखिन्छ हैन, तर पढेपछि त्यस्तो गाह्रो त छैन। सुरुमा चाहिँ उच्चारणहरू प्रोनाउन्सिएसनहरू चाहिँ अलिकति गाह्रो भयो जस्तो चाहिँ हुन्छ। तुलनात्मक रूपले हेर्दा ओरिजिनल कोरियन साइनो कोरियन भन्दा केही डिफिकल्ट छ। अब यसको हेरौँ। हाना भनेको 1 1 लाई के भन्छ? हाना भन्छ। यसको 0 को फर्म पनि हेरौँ अझै। 0 लाई चाहिँ अगाडिको 0 लाई के भन्थ्यो? एङ भन्थ्यो, तर यसमा चाहिँ 0 लाई चाहिँ खोङ भन्छ। फरक छ है। साइनो कोरियनको एङ हो, यसको चाहिँ खोङ हो। खोङ भनेको 0 0 के हैन। खोङ भनेको भटमास पनि हुन्छ। खोङ यो पछि चाहिँ अरू पनि हेरिन्छ, धेरै शब्दहरूमा युज हुन्छ यो। यसको 1 लाई के भन्छ अरे? हाना। हाना भनेको 1 अर्को चाहिँ दुल। दुल भनेको 2 अर्को चाहिँ सेट भनेर छ। सेट भनेको 3 अर्को नेट भनेको 4। सर्टकटमा भन्दाखेरि चाहिँ कोरियन नम्बरहरू चाहिँ कस्तो कस्तो छ भन्दाखेरि चाहिँ हान्दु सेने अनि ओरिजिनल कोरियन नम्बर भयो त्यो इली साम्सा 2 थरीको छ भनेर भनिन्छ। भन्नाले यो मेनली 4 वटालाई चाहिँ अझै फोकस गरेर लिइन्छ। त्यसमा इली साम्सा यता हान्दु सेने हानादुल सेटनेट। हानादुल सेटनेटलाई चाहिँ सर्ट फर्ममा हान्दु सेने मात्र पनि भन्ने गरिन्छ। जुन चाहिँ के हो? वास्तविक कोरियन अङ्कहरू चाहिँ हो। यो चाहिँ जस्तै हामीले चाहिँ यसमा चाहिँ अगाडिपट्टि अब यसलाई हान्दु सेने भनेर डाइरेक्ट यहीँ लेख्न सकिन्छ सर्ट फर्ममा हैन, तर पछाडिको फर्महरू हुन्छ नि। जस्तै हामीले साइनो कोरियनमै पढे जस्तै यसमा पनि त्यस्तै लाने हो। 10 + 1 11 गर्थ्यौ नि, यसमा पनि त्यस्तै हो। तर यसमा चाहिँ 10 + 1 लेख्न पर्यो भने 10 लाई अब हामी यहाँ लेख्नै छौँ, बाँकी 11 लेख्दाखेरि चाहिँ यसलाई हाना भनेर लेख्दैन कि हान मात्रै भनेर लेख्छ कि सर्ट फर्म लेख्छ कि। त्यो सर्ट फर्म पनि त्यही भएर हामीले जान्नुपर्छ। हान्दु सेने भन्ने यसलाई सर्ट फर्ममा के भन्छ अरे? यो सुरुबाट लेखौँ एकचोटि अझै। खोङ भनेको 0 भयो हैन। हाना अथवा हान भनेको 1 भयो। दुल अथवा दु मात्रै भनेको त्यो के भयो? 2 भयो। सेट अथवा से ओन्ली 3 भयो। अर्को नेट अथवा ने भनेको 4 भयो। अरूमा चाहिँ युज हुँदैन, यो 4 वटामा मात्रै हो हान्दु सेने भनेर सर्ट फर्म युज हुने। जस्तै हामीले 11 12 13 14 21 22 23 24 हैन, 31 32 33 34 मा मात्रै यो युज गर्न सक्छौँ। यो युज गर्छौँ। यो युज गरे पनि मिस्टेक चाहिँ होइन।
तर सर्ट फर्म चाहिँ यिनीहरूले प्राय युज गर्छ। आना भन्नु र हान भन्नु एउटै कुरा हो, यसैको सर्ट फर्म बनाएर यो राखेको भनेर बुझ्नु पऱ्यो होइन। दुइटै युज गरेको हामीले पाउँछौँ, त्यही भएर दुइटै जान्नु पऱ्यो। त्यही हानालाई चाहिँ हान गराएको कि सर्ट फर्म हो, अनि दुललाई दु मात्रै ल हटाएर अनि सेतलाई चाहिँ से मात्रै गराएको होइन, हान्दु सेने, हान्दु सेने हानादुल सेतनेत यो भयो। अब अरूमा फेरि त्यस्तो छैन, अरूमा चाहिँ जे छ त्यही हो राख्ने। अर्को चाहिँ थासत, थासत भनेको 5 हो, 5 हो। यो झुन्डेर आउँदा सलाई के पढ्ने हो? झुन्डेर आएको सलाई के पढ्ने हो? स, डबल स, अनि त्यसपछि छ, ज, अनि त्यसपछि यिनीहरू छ, सबै जे आए पनि झुन्डेर आयो भने त पढ्ने भनेको होइन, बिर्सिसकेको। त्यही भएर के भयो? सेत नेत भनिरहेको त मैले। अनि थ होइन, त हो पढ्ने। त अथवा कहीँ कहीँ चाहिँ द पनि हुन्छ। मेनली रूपमा चाहिँ हाम्रो के हो? द चाहिँ पढ्ने हो। हाना दुल सेत नेत थासत। अब अर्को एसत, 6, इल्गोप, यहाँ ल पनि हुन्छ। यसमा होइन, सरी, इल्गोप भनेको यति मात्रै हो। आहोपमा चाहिँ हो ल पनि। इल्गोप 7, यसलाई पढ्दाखेरि कसरी पढ्न सकिन्छ भने हाना दुल सेत नेत, यसलाई 1 फर्म, थासत एसत 2 फर्म, इल्गोप एदल्प आहोप एल त्यो 3 फर्म गरेर पढ्न सकिन्छ। इल्गोप एदल्प, इल्गोप एदल्प आहोप एल, त्यसरी टुक्राएर पढ्न सकिन्छ त्यो याद गर्दाखेरि चाहिँ। यो सक्यो सारेर यो हाना दुल सेत नेत तारा हाँस्यो। हाना दुल सेत नेत, हाना दुल सेत नेत, हाना दुल सेत नेत, हाना दुल सेत नेत, हान्दु से ने, हान्दु से ने, हान्दु से ने, थासत एसत, थासत एसत, थासत एसत, थासत एसत, थासत एसत, थासत एसत। सक्यो यो 7 सम्म लेखेर। यो मेटेर मैले माथिपट्टि लेखेँ फेरि एउटा। ओरिजिनल कोरियन नम्बर सक्यो। ओरिजिनल कोरियन नम्बर खोङ भनेको 0 भइहाल्यो। हाना अथवा हान भनेको चाहिँ 1, दुल 2, 2, सेत से 3, नेत ने 4, थासत 5, एसत 6,
इल्गोप 7 एडल्फ 8। यसको चाहिँ उच्चारण के हुन्छ भने लको म चाहिँ उच्चारण हुन्छ, बको उच्चारण चाहिँ हुँदैन। एउटाको उच्चारण हुन्छ, लेख्दाखेरि दुइटै लेख्नु पर्यो होइन। उच्चारण गर्दा के गर्ने? एदल, एदल भनेको 8। आहोप दा होइन द, एदल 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 पको हुँदैन, सुरुमा आउनेको गर्ने यसमा, त्यो अगाडिको रुल अनुसार हो नि त। केमा हो लको उच्चारण नगरेर अरूको गर्ने? गफमा ग यसमा चाहिँ लको उच्चारण हुन्छ, बको हुँदैन के। आहोप होइन, आहोप, आहोप भनेको 9 भयो अनि एल भनेको 10 भयो। नाइन ठिक छ। यसलाई पढ्दाखेरि कसरी पढ्ने भने हान्डुल सेतनेत, हानादुल सेतनेत, हानादुल सेतनेत। यो सर्ट फर्म पछाडि हेरे नि हुन्छ, अहिले हेर्नु चाहिँ पर्दैन। अनि थासत एसत, इल्गोप एदल, इल्गोप एदल, आहोप एल। यसरी पार्टिसन गरेर पढे हुन्छ। हानादुल सेतनेत तारास्यो, थासत एसत, इल्गोप एदल, आहोप एल। हानादुल सेतनेत, थासत एसत, इल्गोप एदल, इल्गोप एदल, आहोप एल। हानादुल सेतनेत, थासत एसत, हानादुल सेतनेत, थासत एसत, इल्गोप एदल, आहोप एल। हानादुल सेतनेत, थासत एसत, इल्गोप एदल, आहोप एल। हानादुल सेतनेत, थासत एसत, इल्गोप एदल, आहोप एल। अब यो 10 सम्म हामीले जानियो भने योभन्दा अगाडिको पनि सजिलै गर्न सकिन्छ। अब यसमा चाहिँ साइनो कोरियनमा जस्तो 20, 30, 40, 50, 60, 70, 80, 90 सम्म छ नि, त्यो चाहिँ सेम हुँदैन, अलिकति चेन्जेबल हुन्छ, त्यो ख्याल गर्नुपर्छ। भन्नाले फर्मेट चाहिँ जस्तै आहोप जस्तै जस्तै चाहिँ 90 पनि जान्छ होइन, तर डिटो सेम चाहिँ हुँदैन। ऊ अगाडिको साइनो जस्तो छुट्टै हुन्छ अलिकति। 100 फेरि सेम हो, फेक यता पनि फेक उता पनि फेक नै हो। फेक भनेको 100 भयो। अरू यो बिचको चाहिँ पार्टिसनको चाहिँ हामीले बुझ्नुपर्छ। जस्तो एउटा फर्मेट चाहिँ के सेम हो भने जस्तै उता हामीले 11 लेख्दाखेरि 10 + 1 11 गरेको थियौँ नि होइन, त्यस्तै यसमा पनि 10 + 1 जो हुन्छ। जस्तै अब यहाँ 19 सम्म हामीले यसै अहिले लेख्न सक्छौँ। एल भनेको 10 भयो, आन भनेको एलान भनेको 11, सर्ट फर्म राख्ने अब पछाडिको पार्टमा होइन। त्यस्तै एल आहोप भनेको 19, त्यसरी बिचको पार्टिसन लेख्न सकियो। तर 20 लाई र अनि 20 भन्दा अगाडिको चाहिँ छुट्टै छ। 20 लाई हामीले जानिसकेपछि 20 देखि लिएर 29 सम्म चाहिँ सेम हो, त्यही 20 लाई लिने अनि पछाडि जोड्ने हो, डिजाइन त्यही हो होइन। तर 20, 30, 40, 50, 60, 70, 80, 90 सम्म चाहिँ अगाडि हामीले के लेखेको थियौँ? पहिला चाहिँ के लेख्थ्यौँ? इन्टु मल्टिप्लाई सिस्टममा गरिरहेको थियौँ नि। एमा त्यस्तो छैन, एमा छुट्टै हो, त्यो चाहिँ बुझ्नु पर्यो, त्यो पनि जान्नुपर्छ। त्यही भएर 20 देखि लिएर 90 सम्मको छुट्टै पार्ट छ, त्यो पनि एक एक गरेर जान्नुपर्छ। पहिला यो जान्नु पर्यो होइन, बुझ्यो नि। अगाडिको डिटो रुल चाहिँ के मात्रै लागु हुन्छ भन्दाखेरि 11, 12, 21, 22 होइन, अनि त्यसपछि 31, 32 त्यस्तोमा चाहिँ लागु हुने भयो। तर
20 30 40 50 60 70 80 90 लेख्दाखेरि चाहिँ त्यो लागू हुँदैन। मल्टिप्लाई सिस्टममा जान्न। एड सिस्टम चाहिँ सेम भयो पहिलाकै, तर मल्टिप्लाई सिस्टममा चाहिँ 20 30 40 50 यिनीहरू चाहिँ लेखिन्न भन्ने चाहिँ क्लियर हुनु पर्यो। त्यो पार्ट पछाडि हेर्छौँ अझै। मेनली हामीले आज चाहिँ यही 1 देखि 10 सम्म मेन हेर्छौँ। 0 लाई के भन्दो रहेछ? खोङ। उता के भन्छ? एङ। एङ एङ भनेको शून्य केमा? साइनो कोरियनमा। खोङ भनेको शून्य केमा? ओरिजिनल कोरियनमा। यसलाई प्रोनाउन्सिएसन गरौँ अझै 2-4 चोटि। हानादुल सेतनेत थासत एसत इल्गोप एदल आहोप एल। प्रोनाउन्सिएसन मिल्छ नि? अब सकिन्छ नि? हानादुल सेतनेत हानादुल सेतनेत हानादुल सेतनेत हानादुल सेतनेत हानादुल सेतनेत थासत एसत इल्गोप एदल आहोप एल। इल्गोप एदल आहोप एल। इल्गोप एदल आहोप एल। हानादुल सेतनेत थासत एसत इल्गोप एदल आहोप एल। हानादुल सेतनेत थासत एसत इल्गोप एदल आहोप एल। हानादुल सेतनेत थासत एसत इल्गोप आहोप इल्गोप एदल मिस्टेक भएछ आहोप एल। हानादुल सेतनेत थासत एसत इल्गोप एदल आहोप एल। यसरी चाहिँ सरल आउनु पर्यो। ल आजको क्लास चाहिँ यति गरौँ। खामसाम्निदा।